नमस्कार साथीहरू, म सागर टेक्सचर च्यानल तपाईहरुलाई स्वागत गर्दछु। साथीहरू, आज तपाईहरुको लागि एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। साथीहरू आशा गर्दछु जुन भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। साथीहरू, भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला, मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। साथीहरू, आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर उपस्थित भएको छु। साथीहरू जुन एप्लिकेसनको माध्यमले तपाईले आफ्नो मोबाइलको लक स्क्रिनमा आफूले मनपर्ने फोटोहरू, आफ्नो फोटो या आफ्नो मनपर्ने साथीहरूको फोटो लगाउन सक्नुहुन्छ र हजुरले साथीहरूलाई या अरू कसैलाई पनि छक्क पार्न सक्नुहुन्छ। साथीहरू सिर्फ एउटा सानो एप्लिकेसन रहेको छ जसको माध्यमले तपाईले आफ्नो मोबाइलको लक स्क्रिनमा फोटोहरू एड गर्न सक्नुहुन्छ साथीहरू, र जुन देख्नमा पनि एकदम राम्रो रहेको छ। र साथीहरू, यो एप्लिकेसन एउटा धेरै राम्रो युजफुल रहेको छ। साथीहरू यसलाई डाउनलोड गर्नको लागि तपाईहरुले सबैभन्दा पहिला प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि हजुरहरूले यो एप्लिकेसनलाई डाउनलोड गरिदिनु होला। यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु साथीहरू, त्यहाँबाट डाउनलोड गर्नु होला। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई नर्मल रूपमा ओपन गर्दाखेरि हजुरहरूलाई यसरी देख्न सक्नुहुन्छ। साथीहरू, यसलाई ओपन गरिसकेपछि तपाईहरुले यसलाई परमिसन दिनुपर्ने हुन्छ, जुन हजुरको फोनको सेटिङ गरेर एलाउ गरिदिनुपर्ने हुन्छ। यहाँदेखि डाइरेक्ट हजुर मैले एलाउ दिइसकेको छु र जुन हजुरले एलाउ दिनुपर्ने हुन्छ। साथीहरू, यसमा अलग अलग तरहको हजुरले यहाँनिर सिस्टमहरू देख्न सक्नुहुन्छ। यसको अलावा साइडमा वालपेपर रहेको छ साथीहरू, जुन वालपेपरहरूलाई देख्न सक्नुहुन्छ। जुन वालपेपर पनि हजुरले मनपर्छ त्यो वालपेपर हजुरले डाउनलोड पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट हजुरले फोनमा पनि लगाउन सक्नुहुन्छ। साथीहरू, जुन धेरै वालपेपर रहेको छ, जुन हजुरले अलग अलग वालपेपरहरू र धेरै राम्रो र सबै फ्रीमा रहेको छ। साथीहरू, जुन मनपर्छ हजुरले डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई लगाउन सक्नुहुन्छ। साथीहरू, यसको अलावा यहाँनिर देख्न सक्नुहुन्छ जुन हजुरले साइडमा पासपोर्ट दिएको छ, जुन हजुरले यसमा यसको अलावा हजुरले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो पिनकोडहरू हजुरले यहाँनिर सेलेक्ट गर्नु, जुन हजुरले आफ्नो अलग अलग तरहको पासपोर्टहरू लगाउन सक्नुहुन्छ। साथीहरू, यसको अलावा हजुरलाई मन पर्दो तरिकाले हजुरले एड गर्न सक्नुहुन्छ। साथीहरू, जुन मैले एउटा नर्मल रूपमा हजुरलाई देखाउन गइरहेको छ। साथीहरू, यति गरिसकेपछि हजुरले यहाँनिर यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ। साथीहरू, यति इन्ट्री गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ जुन मेरो फोटोलाई देखिसकेको छ, यसलाई एडिट गर्नुपर्ने हुन्छ। साथीहरू, एडिट गर्नको लागि तपाईहरुले नर्मल रूपमा यही फोटोमा कुनै पनि आफ्नो एउटा फोटो उठाइदिनुहोस्। यसरी फोटो उठाउनुहोस् अनि यसलाई ओके गरिदिनुहोस्। नर्मल रूपमा हजुरलाई यहाँनिर फोटो लागेर आउनेछ। साथीहरू, यति हजुरले कुनै पनि आफ्नो मनपसन्द फोटोहरूलाई हजुरले एड गर्न सक्नुहुन्छ। साथीहरू, अनि यति गरिसकेपछि तपाईले आफ्नो पासकोड दिनुपर्छ र यहाँलाई ओके गरिदिनु। ओके गरिसकेपछि हजुरले नर्मल रूपमा राइट चिन्हलाई ओके गरिदिनुहोस्। यति गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मेरो पासकोड रेडी भइसकेको छ। र साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिन लक भइसकेको छ। र साथीहरू, यसलाई मैले सेलेक्ट गर्दा बित्तिकै हजुरले देख्न सक्नुहुन्छ जुन मेरो इन्टरफेस यस्तो आउनेछ। हजुरहरूले यसमा हजुरले सिर्फ 4 डिजिटको पासकोड लगाउनु पर्ने हुन्छ। साथीहरू, यसलाई हजुरले यहाँनिर हजुरले आफ्नो मनपसन्द जसको पनि फोटो राख्न सक्नुहुन्छ। साथीहरू, यसमा हजुरले आफ्नो पासकोड दिनुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरको मोबाइल ओपन हुनेछ। साथीहरू, जुन हजुरले धेरै राम्रो युजफुल रहेको छ। साथीहरू, जुन यसको माध्यमबाट तपाईले आफ्नो अलग अलग तरहको डिजाइन गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला। साथीहरू, र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हवस्।